दूरीका हिसाबले अत्यन्तै टाढा र दुर्गम लाग्ने स्थानहरू पनि हिजो आज दुर्गम हुन छाडेका छन्। संसारको कुनै पनि ठाउँमा अब मानिसले आफ्नो पहुँच पुर्याएको छ। खास गरी यातायात क्षेत्रमा भएको विकासले मानिसको जीवनशैलीलाई सुविधाजनक बनाएको मात्रै होइन, संसारको जुनसुकै कुनाको व्यक्तिले जुनसुकै ठाउँको यात्रा गर्न सक्ने स्थिति बनेको छ। यातायात सुविधाकै कारणले मानिसको कार्यक्षमतामा वृद्धि भएको छ। यातायातका साधनको प्रयोग गरेर मानिसले आफ्नो शक्ति, समय तथा धनको सञ्चय गर्न सक्ने भएको छ। साँच्चै भन्ने हो भने हिजो आजका मानव जातिका लागि यातायात सुविधा जीवनकै अभिन्न अङ्ग जस्तै बनिसकेको छ। सायद हिजो आज मानिसले यातायात सुविधाविहीन जिन्दगीको परिकल्पना समेत गर्न सक्दैन होला। यातायातका विभिन्न माध्यमहरूमध्ये पनि सडक यातायातको सम्बन्ध सबैभन्दा धेरै मानिससँग गाँसिएको छ। तुलनात्मक हिसाबमा कम खर्चमा उपयोग गर्न सकिने, छोटो दूरीका लागि समेत प्रयोग गर्न सकिने र मानिसका बस्ती बस्तीमा पुर्याउन सकिने हुनाले सडक यातायात अत्यधिक मानिससँग सम्बन्धित हुन पुगेको हो। विकसित मुलुक होस् वा विकासोन्मुख मुलुक, सडक यातायातले सबैतिर उत्तिकै महत्त्व पाउने गरेको छ। हाम्रो देशमा पनि सडक यातायात विकासको पर्यायवाची बन्न पुगेको छ। सडक यातायातको सुविधा पुगेका स्थानका मानिसहरूको जीवनस्तर बिस्तारै माथि उठ्दै गएको छ। यात्रा गर्दा होस् अथवा सामानहरूको ढुवानी गर्दा होस्, सडक यातायातले मानिसलाई पुर्याएको सुविधाका कारण सडक यातायातको महत्त्व बढ्दै गएको छ। यसका साथै सडक यातायातको प्रयोग पनि बढ्दै गएको पाइन्छ। सडक यातायातको महत्त्व र भएका प्रयोगकर्ता बढ्दै गएपछि सरकारले पनि सडक सञ्जाल विस्तार गर्नका लागि प्राथमिकता दिएको छ। हालसम्ममा देशभरि विभिन्न किसिमका 20,000 किलोमिटर भन्दा बढी सडक निर्माण भएको पाइन्छ। त्यसैगरी सडकमा गुड्ने सवारी साधनहरूको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दै गएको पाइन्छ। यातायात व्यवस्था विभागको तथ्याङ्क अनुसार 2046 सालदेखि हालसम्ममा बस, कार, जीप, मोटरसाइकल, टेम्पो जस्ता 9,20,000 भन्दा धेरै सवारी साधनहरू सरकारी कार्यालयमा दर्ता भएका छन्। सवारी साधनहरूको सङ्ख्या तथा सडक प्रयोगकर्ताहरूको सङ्ख्या वृद्धि सँगसँगै सडक दुर्घटनाका खतरा पनि बढ्दै गएका छन्। हिजो आज प्रत्येक दिन जसो कुनै न कुनै किसिमका दुर्घटनाका खबर आउने गरेका छन्। आर्थिक वर्ष 2066-67 देशभरिका सडकहरूमा 4,104 वटा साना ठुला दुर्घटना भएको पाइएको छ। तीमध्ये गम्भीर प्रकृतिका दुर्घटनाहरू पनि थुप्रै भएका छन्। धेरै मानिसको ज्यान जाने गरी भएका ठूला दुर्घटनाहरूमा चालकको लापरवाही दुर्घटनाको मुख्य कारण रहने गरेको अध्ययनले देखाएको छ। तर ठूला मात्रै होइनन्, साना दुर्घटनाहरू पनि सडक प्रयोगकर्ता र उनीहरूसँग सम्बन्धित व्यक्ति मात्र नभई सबैका लागि दुःखद हुने गर्दछन्। सडकमा सवारी साधन गुडाउने सवारी चालक, सडक प्रयोग गर्ने पैदल यात्री, सवारी सम्बन्धी नियम पालना गराउने निकाय तथा अन्य प्रयोजनका लागि
सडक प्रयोग गर्दा हुने कमजोरीका कारण सडक दुर्घटनाका घटनाहरू हुने गरेका छन्। उसै त साँघुरा सडक, त्यसमाथि पनि सडक किनारामा थुपारिने निर्माण सामग्री, पसल, अव्यवस्थित ढङ्गले पार्किङ गरिने सवारी साधनले सडकलाई झन साँघुरो बनाउने गरेका छन्। त्यसैगरी सडक आसपासका बासिन्दाले विभिन्न खाद्य सामग्री सडकमा सुकाउने गर्नाले पनि धेरै सडक दुर्घटना निम्त्याउने गरेको पाइन्छ। सहरी क्षेत्रमा सडकका दायाँ बायाँ किनारामा गाडिएका बिजुलीका खम्बा एवं टेलिफोन तथा अन्य प्रयोजनका लागि प्रयोग गरिएका खम्बाहरूले सडकमा गुड्ने सवारी साधनलाई अवरोध पुर्याउनुको साथै सडकलाई थप साँघुरो बनाउने गरेको छ। कतिपय अवस्थामा त सडक किनारामा गाडिएका खम्बाहरूमा सवारी साधन ठोक्किएर पनि दुर्घटना हुने गरेको छ। सडक दुर्घटनाको अर्को मुख्य कारण चालकको सवारी चलाउने शैली पनि हो। सडक दुर्घटनाको मुख्य खतरा चालकले तीव्र गतिमा सवारी साधन गुडाएको कारणले हुने गर्दछ। सवारी साधनको क्षमताभन्दा धेरै मालवस्तु ओसार्ने, क्षमताभन्दा बढी यात्रुहरू बोक्ने जस्ता क्रियाकलापहरू पनि दुर्घटनाका कारक क्रियाकलापहरू हुन्। कतिपय सवारी साधनहरू गलत तरिकाले पार्किङ गरिदिँदा पनि अन्य सवारी साधनहरू दुर्घटनामा पर्ने खतरा बढ्ने गरेको छ। जथाभावी रूपमा बाटो काट्ने पैदल यात्रुका क्रियाकलापहरू पनि चालकहरूका लागि टाउको दुखाइको विषय बन्ने गरेका छन्। खाली बाटो देखेर तीव्र गतिमा सवारी हुइकाइरहेका बेला पैदल यात्रुले बाटो काट्ने अनुमान नगरिएका ठाउँबाट पैदल यात्री फुत्त सडकमा निस्केको देखेपछि चालकलाई दुर्घटना हुनबाट जोगाउन मुस्किल पर्ने गर्दछ। मान्छेले बाटो काट्दाखेरि मान्छेले हर्न बजा भन्दै सानो हर्न बजा भने उल्टे मान्छेले चाहिँ आँखा तरेर यत्रो आँखाले हेर्छ। हर्न कि त मान्छेलाई बनाउनु पऱ्यो नि त, मान्छेलाई त्यो हिसाबले कानुन बनाउनु पऱ्यो नि त। रोडमा मान्छे हिँड्न नपाउने, क्रसिङ बनाउनु पऱ्यो, जहाँ जहाँ मान्छे बाटो काट्ने पाउने, त्यो त बनाए पो हाम्रो ड्राइभरलाई पनि सुविधा हुन्छ नि। बाटो काट्नका लागि निश्चित गरिएका स्थानहरूमा जेब्रा क्रसिङको चिन्ह देख्दा देख्दै पनि कतिपय पैदल यात्रुहरू त्यसलाई बेवास्ता गर्ने गर्दछन्। बाटो काट्नकै लागि ठूलो खर्च गरेर निर्माण गरिएका आकाशे पुलबाट वारपार नगर्ने प्रवृत्तिले सडक दुर्घटना गराउने तथा सवारी जाम गराउने कार्यमा ठूलो भूमिका खेलेको हुन्छ। मान्छेले क्रस गरिरहेको छ, यहाँ कोही ट्राफिक रुल चाहिँ छैन, सबैले क्रस गरिरहेको छैन। अब ढिलो पनि भइरहेको छ, त्यही भएर हो क्या। ढिला भएको चाहिँ ठुलो कि तपाईँलाई चाहिँ तपाईँको ज्यानको चाहिँ सुरक्षा ठुलो? ज्यानै ठुलो हो भन्ने त। तलबाट किन हिँड्नु भएको त? अब के गर्नु, यहाँ भागबाट जानलाई अलिक सिधा हुन्छ भनेर। दुर्घटना भयो भने त झन् खतरा हुन्छ नि, होइन र? त्यो त हुन्छ। बाइक यताबाट क्रस गर्न नियम त छैन ट्राफिक नियम? ए छैन त, मलाई थाहा थियो होइन। म यताबाट घुम्न भन्दा यताबाट आएको। अनि यसले गर्दा तपाईँको आफ्नै ज्यान चाहिँ खतरामा पऱ्यो नि, होइन र? त्यो त हो। भनेपछि तपाईँले त अब आइन्दा यस्तो गल्ती गर्नु चाहिँ गर्नुहुन्न? यस्तो नगर्नुपर्ने। सडक सुरक्षा सम्बन्धी यो ट्राफिक नियम सम्बन्धी कतिको ज्ञान छ तपाईँलाई? छ, मलाई लगभग सबै छ हुन्छ। अब आफू सावधान हुने, त्यस पछाडि अब सबभन्दा पहिला त आफू सवारी चालकले चाहिँ ख्याल गर्नु पर्यो। सवारी चालक चाहिँ सावधान हुनु पर्यो, म कताबाट आइरहेको छु, के गर्दैछु भनेर। सवारी दुर्घटनाका घटनाहरूलाई न्यूनीकरण गर्ने कार्यमा सवारी चालक, पैदल यात्री सँगसँगै ट्राफिक प्रहरीको पनि महत्त्वपूर्ण भूमिका हुने गरेको छ। ट्राफिक प्रहरीले सडक प्रयोग गर्दा पालना गर्नुपर्ने नियमहरू कार्यान्वयन गर्ने जिम्मेवारी निर्वाह गर्ने हुनाले प्रहरीको क्रियाकलापले पनि दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने देखिन्छ। ट्राफिक प्रहरीले चालकहरूलाई निर्देशन दिँदा हुने कमजोरी, समयमा उपस्थित हुन नसक्ने अवस्था जस्ता कारणले पनि दुर्घटना बढ्ने गरेका छन्। ट्राफिक प्रहरीसँग भएका सीमित स्रोत साधन एवं सूचना संयन्त्रको कमजोर पूर्वाधार आदिका कारणले पनि उनीहरूको प्रभावकारितामा असर पर्ने ट्राफिक प्रहरीको भनाइ छ। कारबाही बढी गर्दाखेरि मात्र सडक दुर्घटना कम हुने भन्ने हुँदैन। कारबाही नगर्दाखेरि पनि सडक दुर्घटना कम हुन्छ, किनभने जुन चाहिँ चालकलाई चाहिँ चेतना भएको खण्डमा बाटोहरूको चाहिँ ज्ञान
चालकलाई चाहिँ बाटोको ज्ञान नहुनाले चाहिँ यो भइरहेका बाटोको ज्ञान नहुनु दुर्घटनाको मुख्य कारण चाहिँ तीव्र गतिका कारण मेन कुरा चाहिँ यो चालकहरूको तीव्र गतिको कारणले हुन्छ। सवारी चालक, पैदल यात्री, नियमनकारी निकाय, सडक निर्माण तथा मर्मत गर्ने निकाय तथा अन्य सरकारी निकायसँग समन्वय गरेर काम गर्नु निकै चुनौतीपूर्ण बनेको छ। सडक निर्माण गर्दा होस् वा मर्मत तथा सडकको चौडाइ विस्तार गर्दा होस्, विद्युत प्राधिकरण, खानेपानी तथा ढल निकासको व्यवस्था गर्ने निकाय एवं टेलिफोन सेवा प्रदायकसँग समन्वय गर्नु अति आवश्यक हुने गर्दछ। तर कतिपय अवस्थामा ती निकायहरूको आआफ्नै जिम्मेवारीका काम गर्ने आआफ्नै समय तालिका हुने गर्दछन्, जसका कारणले एउटा निकायले सडक मर्मत गर्ने काम सकेपछि अर्को निकायले सडक खन्न सुरु गर्ने अवस्था आउने गरेको छ। सडक विभागले यस्ता समस्या न्यूनीकरण गर्न समन्वयको अधिकतम कोसिस गर्ने गरेको सडक विभागको भनाइ छ। मान्छेको सोच के छ भने सडक भन्ने बित्तिकै सबै सडक विभागको हो र सडक विभागकै दायित्व र जिम्मेवारीमा पर्छ भन्ने सोच छ। तर यद्यपि यो सम्पूर्ण सडक विभागको जिम्मेवारीमा पर्दैन। महत्त्वपूर्ण रणनीतिक शहरी सडकहरू काठमाडौँ उपत्यकालाई यदि यहाँले लिनुहुन्छ भने करिबन 650 किलोमिटर सडक मात्रै सडक विभागमा पर्छ। खास गरी समस्या कहाँनिर छ भन्नुहुन्छ भने युटिलिटिजको समस्या। मैले युटिलिटिज भन्नाले यहाँलाई के भन्यो भने खानेपानी, ढल, टेलिफोन, बिजुली सडककै भएर जान्छ, सडक माथि या सडक मुनि भएर जान्छ र यी युटिलिटिजका कुराहरूलाई यी तपाईँको रोक्न पनि मिल्दैन। र कतिपय अवस्थामा एउटा कुरा हामीले कहाँनिर बुझ्नुपर्ने हुन्छ भने हाम्रा सहरको र विकास व्यवस्थित ढङ्गबाट भएको पनि होइन। हाम्रा सडकहरू साँघुरा पनि छन्, यी युटिलिटिजहरू धेरै पुराना पनि छन्। त्यसैले अब संयोजनको कुरा भनेको निरन्तर हुनुपर्ने कुरा हो। यो एकै दिन गरेर एकचोटि गरेर सिद्धिने कुरा पनि होइन। तर तथापि हामीले सडक विभागले होइन तपाईँको मन्त्रालयमा पनि एउटा चाहिँ तपाईँको यो अनुगमन गर्ने एउटा चाहिँ समिति पनि बनेको छ र बिस्तारै यसमा सुधार हुँदै पनि आएको छ र भविष्यमा हामीले निर्माण गर्ने संरचनाहरू यसरी तपाईँको बिना संयोजन वा एकले अर्कोलाई थाहै नदिकन हुन नसक्ने कुरा चाहिँ बिस्तारै बिस्तारो अब तपाईँलाई नियन्त्रण हुँदै आएछ र यसले आशा गर्न सकिन्छ कि हामी आशा गरौँ यसमा सुधार हुन्छ। ट्राफिक सुरक्षाका लागि भएका सडकको मर्मत गर्नुका साथै सडकको चौडाइ बढाउने र वैकल्पिक सडकको व्यवस्था गर्ने कार्यमा सडक विभागले विशेष ध्यान दिने गरेको छ। खास गरी काठमाडौँ उपत्यकामा खोलाको किनारामा वैकल्पिक सडक निर्माण गर्ने कार्यलाई मुख्य प्राथमिकता दिइएको छ। अत्यधिक सवारी चाप हुने स्थानको सवारी चापलाई कम गर्न पहिलो प्राथमिकता दिँदै काठमाडौँ उपत्यकामा रहेका खोला किनाराको सडक निर्माणलाई प्राथमिकता दिइएको छ। लामो समयदेखिको राजनैतिक अस्थिरताको बावजुद पनि हिजो आज सडक सञ्जाल विस्तार एवं सडक सुरक्षाका लागि नीति निर्माताहरूको ध्यान पुगेको छ। विगतका वर्षहरूको तुलनामा हिजो आज सडकसँग सम्बन्धित विषय र योजनाले थप महत्त्व र प्राथमिकता पाउन थालेका छन्। विदेशी मित्र राष्ट्र एवं विकाससँग सम्बन्धित विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले सडक सञ्जाल विस्तार एवं ट्राफिक सुरक्षाका लागि सहयोगी हात अघि बढाएका छन्। सडक दुर्घटनाहरूलाई न्यूनीकरण गर्न तथा सडक प्रयोगलाई सुरक्षित बनाउन सडक विभागले विभिन्न किसिमका वैज्ञानिक उपायहरूको अवलम्बन गर्दै आएको छ। खास गरी चालकहरूलाई जानकारी दिने उद्देश्यले उपयुक्त स्थानमा ट्राफिक सङ्केतहरूको व्यवस्था गरिएको छ। सडक सञ्जाल पुगेका सबै स्थानमा यस प्रकारका ट्राफिक सङ्केतको व्यवस्था गर्ने विभागको लक्ष्य छ। दुर्घटना न्यूनीकरण गर्ने कार्यमा सवारी चालकहरूले मुख्य भूमिका निर्वाह गर्न सक्ने हुनाले
चालकहरूलाई जानकारी पुर्याउने कार्यलाई मुख्य प्राथमिकता दिइएको छ। त्यसैले स्पष्ट नबुझिने गरी बिग्रे भत्केका ट्राफिक सङ्केतहरूको मर्मत सम्हारमा पनि विभागले ध्यान पुर्याएको छ। प्लान मेन्टेनेन्स भन्नाले हामीले रुटिन मेन्टेनेन्स गर्छौँ, रिकरेन्ट मेन्टेनेन्स गर्छौँ, पिरियडिक मेन्टेनेन्स गर्छौँ, त्यसपछि रिहाबिलिटेसन भनेको त सानो पट्रोल जब बन्छ त्यहाँ हाम्रो चाहिँ हरेक 3-3 किलोमिटर एउटा लेबर बसेको हुन्छ, उसले चाहिँ त्यो पट्रोल टारिसकेका हुनुपर्छ। सडक सञ्जाल बढ्दैछ, सहरीकरण बढ्दैछ, त्यस कारणले चाहिँ सडक यातायातको चाहिँ साधनहरूको चाहिँ पनि बढ्दैछ होइन। त्यसलाई चाहिँ कन्ट्रोल गर्नलाई अब जब बढ्छ त्यसपछि एक्सिडेन्टहरू पनि बढ्दै जान्छ होइन, र कन्डिसन बढ्दै जान्छ। त्यसलाई कम गर्नको लागि हामी पनि नयाँ प्रविधिमा चाहिँ जान सक्नुपर्छ। नयाँ प्रविधि भन्नाले अरू देशहरूमा एउटा CCTV अथवा कुनै पनि एउटा GPS माध्यमबाट गाडीहरूमा चाहिँ GPSहरू फिट गर्ने होइन। त्यसपछि गएर त्यसको चाहिँ कुनै कन्ट्रोल रुमबाट चाहिँ कुनै एउटा हाम्रो चाहिँ एउटा कुनै कन्ट्रोल रुम बनाएर सर्भिलेन्सको उसबाट त्यसलाई चाहिँ सबै एरियाको म्यापिङ गरेर त्यसलाई चाहिँ ट्र्याकिङ गर्ने, त्यस्तो किसिमको नयाँ प्रविधि अपनायौँ भने र कुनै पनि अपराध गर्ने व्यक्ति चाहिँ कहीँ पनि छिप्न सक्दैन र उसलाई तुरुन्तै पक्राउन सकिन्छ र त्यसले गर्दा डबल फाइदा हुन्छ देशको लागि। यता प्रहरी प्रशासनलाई पनि उसले अपराध रोक्नलाई पनि फाइदा हुन्छ र सडकको यातायातको सञ्चालन गर्न, कन्डिसन हटाउन र ट्राफिक त्यो दुर्घटनाहरूबाट बच्नलाई पनि धेरै फाइदा हुन्छ जस्तो मलाई लाग्छ। सहरी क्षेत्रमा सवारी साधनहरूको अत्यधिक चाप हुने गरेकाले त्यस्ता ठाउँहरूमा विद्युतीय ट्राफिक सङ्केतहरूको व्यवस्था गरिएको छ। बढी मात्रामा दुर्घटना भएका स्थानहरूको पहिचान गरी त्यस्ता ठाउँहरूलाई बढी दुर्घटना भएको क्षेत्र भनी जानकारी दिने गरिएको छ। यस्ता जानकारीमूलक सन्देशहरूले सवारी चालक तथा यात्रु र अन्य सडक प्रयोगकर्ताहरूलाई समयमै होसियारी अपनाउन सचेत बनाउने गरेको छ। सडकको जिम्मेवारी लिने कुरा गर्दाखेरि चाहिँ अलिकति ओनरसिप फिलिङ चाहिँ गराउन एकदमै जरुरी देखिन्छ जनताहरूले चाहिँ। यो चाहिँ जस्तो हाइवेहरूमा चाहिँ कुनै ठाउँमा चाहिँ सम्भव हुन्छ किन रोड नम्बरहरूलाई युज गऱ्यौँ भने हामीले चाहिँ उनीहरूलाई काममा इन्भल्भ गराएर यो तपाईँहरूको सडक पनि हो भन्ने किसिमले गर्न सकिन्छ। तर सहरी सडकहरूमा यो अलिकति गाह्रो हुन्छ, त्यही भएर एवारनेस नै यसको मेन चाहिँ एउटा चाहिँ एवारनेस गराउन सक्यो भने धेरै राम्रो हुन्छ। सडक विभागले एवारनेस प्रोग्राम चाहिँ अलिअलि सुरु गरेको छ। एवारनेस प्रोग्राम जस्तो यो एक्सिल लोडको चाहिँ केही समय अगाडि हामीले चितवनमा पनि गरेका थियौँ। 1 महिना अगाडि चाहिँ यो एक्सिल लोडले गर्छ भने पम्पलेटहरू डिस्ट्रिब्युट गर्ने कामहरू गरियो। तर अरू चाहिँ त्यस्तो दण्ड गर्ने कामहरू चाहिँ गएको छैन र कोर्डिनेसन काम पनि खास भएको छैन। यसमा चाहिँ मेनली सडक विभाग, ट्राफिक पुलिस र यातायात व्यवस्था मिलेर काम गर्नुपर्ने देखिन्छ। र अर्को एउटा पार्ट के छ भने अब एउटा पब्लिक प्राइभेट पार्टनरसिपको धारणा विकास भयो भने त्यसबाट पनि यस्तो चिजहरूमा चाहिँ धेरै नै कन्ट्रोल हुन देखिन्छ। सडकको क्षमताले धान्ने भन्दा बढी पानी परेको कारणले अथवा ढल निकासको उचित बन्दोबस्त नभएका कारणले पानी परेका बेला तुरुन्तै सडक भत्कने र बिग्रने गरेको छ। त्यस्तो अवस्थामा विभागको क्षमताले भ्याएसम्म त्यस्ता सडकको तत्काल मर्मत गर्ने नीति विभागको रहेको छ। सडकका खाल्डा खुल्डीहरूले पनि दुर्घटना निम्त्याउन सक्ने हुनाले खाल्डा खुल्डीहरूलाई तत्काल मर्मत गर्ने व्यवस्था विभागले गरेको छ। ट्राफिक सुरक्षाका लागि नियम कानुन कार्यान्वयन गर्ने निकायको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुने गर्दछ। ट्राफिक प्रहरीले नियमनकारी निकायको रूपमा काम गर्दै आएको छ। सहरी क्षेत्रमा सवारी साधनहरूको अत्यधिक चाप हुने भएकाले ट्राफिक प्रहरीले पनि सहरी क्षेत्रलाई विशेष ध्यान दिएको छ। काठमाडौँ उपत्यकाका नयाँ बस पार्क, न्यू रोड, त्रिपुरेश्वर लगायत 15 भन्दा बढी ठाउँमा अव्यवस्थित पार्किङ नियन्त्रण तथा व्यवस्थापनको कार्य हुँदै आएको छ। कलङ्की, स्वयम्भू, कोटेश्वर, सातदोबाटो, बल्खु लगायतका 8 ठाउँमा प्रहरीले सडक किनारा अतिक्रमण नियन्त्रण तथा व्यवस्थापनको कार्य गरिरहेको छ। त्यसैगरी काठमाडौँ, ललितपुर र भक्तपुर तीनै जिल्लामा छाडा गाईबस्तु नियन्त्रण, सबै फुटपाथ तथा सडक अतिक्रमणलाई नियन्त्रण गर्ने कार्य भइरहेको छ। दुर्घटना हुनै नदिनका लागि सवारी साधनको अवस्था उपयुक्त हुनु जति आवश्यक छ, सवारी चालकले नियम कानुनको पालना गर्न पनि त्यत्तिकै आवश्यक हुने गर्दछ। त्यसैले सवारी साधनको अवस्था ठिक राख्ने कार्यलाई प्रोत्साहित गर्न
तथा नियम उल्लङ्घन गर्ने चालकलाई दण्डित गर्न ट्राफिक प्रहरीले विभिन्न ठाउँमा बेला बेलामा चेकिङ गर्ने गरेको छ। उपत्यकाका करिब 30 ठाउँमा ट्राफिक प्रहरीले दैनिक चेकिङ गर्ने गरेको छ। त्यस्तै विभिन्न 15 भन्दा बढी ठाउँमा आकस्मिक चेकिङ गर्ने गरेको छ। ट्राफिक सुरक्षाका लागि सरकारवाला निकाय तथा व्यक्तिहरूलाई सुरक्षा सम्बन्धी जानकारी गराउनु पनि महत्त्वपूर्ण कार्य हो। सरकारवालाहरू आफै सचेत हुँदा ट्राफिक सुरक्षामा जुन किसिमको प्रभाव पर्दछ, कार्यान्वयन गर्ने निकायले जति कडाई गरे पनि सरकारवालाको सहयोग बिना त्यस्तो प्रभावकारिता हुन सक्दैन। यही तथ्यलाई मध्यनजर गरेर विभिन्न सञ्चार माध्यम मार्फत ट्राफिक सुरक्षा सम्बन्धी जानकारीहरू प्रचार प्रसार गर्ने गरिएको छ। यसको अतिरिक्त बेला बेलामा ट्राफिक सचेतना कार्यक्रमहरू अभियानकै रूपमा सञ्चालन गरिँदै आएको छ। सडक यातायात वास्तवमा विकासको साधक हो। यातायातको उचित प्रयोगले मानिसको जीवनलाई सुविधाजनक बनाउने मात्रै नभई जीवनस्तर उकास्न महत्त्वपूर्ण भूमिका खेल्दछ। यातायात सुविधाले मुलुककै अर्थतन्त्रलाई माथि उठाएर देशलाई समृद्ध बनाउन ठूलो सहयोग पुर्याउँछ। तर यसको सुरक्षित प्रयोग गर्नु सबैको सरोकारको विषय हो। यातायात सुविधा कसैको व्यक्तिगत फाइदाका लागि मात्रै होइन, यसले सडकको प्रत्यक्ष प्रयोग गर्ने प्रयोगकर्ता र सडकको प्रत्यक्ष प्रयोग नगर्नेहरूलाई पनि अप्रत्यक्ष रूपमा विभिन्न सुविधा पुर्याइरहेको हुन्छ। त्यसैले सुरक्षित सडकको प्रयोगमा सबैको ध्यान जानु जरुरी छ। सडकको पनि निश्चित अवधिसम्म मात्रै टिक्न सक्ने क्षमता हुन्छ। पिच गरिएको वा नगरिएको सडकहरूको निश्चित भार मात्रै वहन गर्न सक्ने क्षमता हुन्छ। क्षणिक फाइदाका लागि कसैले पनि सडकको क्षमताभन्दा बढी हुने गरी कुनै पनि क्रियाकलाप गर्नाले त्यसले सबैलाई नकारात्मक प्रभाव पार्छ। सडक सबैको साझा सम्पत्ति हो। सडक निर्माण तथा मर्मत गर्ने निकाय एवं नियम कानुन कार्यान्वयन गर्ने निकायको मात्रै प्रयासले सडकको सही उपयोग हुन सक्दैन। सडक प्रयोग गर्ने सवारी चालक, सडक आसपासका बासिन्दा, सडक प्रयोग गर्ने पैदल यात्री तथा सबै नागरिकहरूको सचेतनापूर्ण क्रियाकलापबाट मात्रै दुर्घटना न्यूनीकरण गरी सडकलाई विकासको साधकका रूपमा उपयोग गर्न सकिन्छ।